ट्राउट ट्राउट भनेको चाहिँ नि त्यो हजुर के पो कुखुराले जन्माएको कुखुराले जन्माएको बच्चा बच्चा हो कि, बच्चाको मासु हो कि। खाउ त्यो जबै खाउ त हो यसरी यसो अरू चाहिँ फाल्नेलाई अड्डी मात्रै खाने त्यो खाएर अरू यु वान द्याट अस्तिको मिश्र कृषि नेचुरली होइन अनि अब अहिले हुनु गइरहेको एनआरएफसी पनि तपाईँ नेचुरल कम्पिट गर्न जानु भइरहेछ, त्यसमा के छ त तपाईँको एक्सपेक्टेसन? एक्सपेक्टेसन चाहिँ अब के भन्छ डु एन्ड डाई होइन, मैले 100 प्लस नै दिने हो होइन, अब गोल्ड आयो नि नआयो नि फर्स्ट सेकेन्ड थर्ड जे भए पनि हुन्छ नि। कतिको प्लस पोइन्ट छ जस्तो लाग्छ तपाईँलाई? प्लस पोइन्ट छ जस्तो लाग्छ पहिलाभन्दा, किनभने पहिला वेट ज्यादा थियो, अहिले अलिक घटिरहेको छु अनि अलिक हुन्छ नि अब एज अ बरेन डिफेन्स आर्मी भइसकेपछि त बरेनमा पनि तपाईँले खासमा खेलेको त स्ट्रिट गेम नै हो, स्ट्रिट गेममा पनि बरेनमा त तपाईँले त डोमिनेट गरेर जितेर आयो, त्यो भएर चाहिँ हाई होप छ होइन त? हाई होप छ, त्यही माथि अब नेपालमा भनेको अहिले भनेको त्यो स्ट्रिट गेममा भनेको पहिलादेखि हुन्छ नि त्यो स्ट्रिट गेमै खेलेर हुन्छ नि, त्यही मात्र गरेकोहरू थुप्रो छन् होइन नेपाललाई पनि, नेपालको जस कम्पिटिसन टफ भए पनि कम्पिटिसन एक्सपेक्टेसन छ, एक्सपेक्टेसन त मेरो जहिले पनि त हाई नै हुन्छ, जित्ने नै जस्तो हुन्छ। अब त्यहाँनिर फिल्डमा भनेको अब ढलेरपुर हस्पिटल जाने अवस्थामा पुगिन्छ, तर के भन्छ आफ्नो चाहिँ 100% दिने हो, अब त्यो अब हार जित त त्यो ठाउँमा छँदैछ। भोलिको गेम बोलाउने भयो भने त आउन सक्छ, मामा अब बेस्ट अफ लक है, भोलि आउने दिन एकदम राम्रो, धेरैभन्दा धेरै राम्रो प्रगतिको शुभकामना भोलिको लागि, एकदम गुड स्योर होइन एकदम गुड स्योर। सो आफ्टर दिस सेलिब्रेसन हामी चाहिँ ट्राउट खानको लागि जाँदैछौँ। सबभन्दा सुरुमा चाहिँ हामी लाजिमपाड जान्छौँ, अनि लाजिमपाडदेखि चाहिँ जानुपर्नेछ ट्राउट खानलाई। आज तर बजाइन्छ आज ट्राउट केजी बजाउनु, दुई केजी दुई केजी त थोर भन्थ्यो अहिले। ट्राउट खानु आउँछ नि, ट्राउट खानु सिकोस् है। ट्राउट ट्राउट भनेको चाहिँ नि त्यो के पो कुखुराले जन्माएको बच्चा बच्चा हो कि, बच्चाको मासु हो कि। त्यो चाहिँ हाई प्रोटिन हुन्छ, यसो अब जिमको टोली बडी बिल्डरहरूलाई चाहिँ दामी नै हुन्छ। तिमीलाई तामाङ्नी केटी खोज्नुको लागि चाहिँ नि प्रपोजल लेटर बनाएर तामाङ घेतिङ अब कम्युनिटी जानुपर्छ है त। यो मान्छेको चाहिँ ब्रेकअप भएको है, पुरै चित्त दुखाएर केटी खोजिदिनु भन्दा कसरी छोड्यो क्या, कसरी देखाउँ त यो चाहिँ हाल्नुहुन्न कि त यहाँ। सिधै माछ हामी चाहिँ ट्राउट फार्ममा आयौँ है, ट्राउट फार्म सुलेछु। म्याम्स आज ट्राउट पकाइने हो म्याम्सले,
यहाँबाट पकाउने हो र यता यता माथिसँग माथि माथि दामी रहेछ माथि दामी रहेछ क्या ट्राउट चाहिँ मजा रहेछ त नि कस्तो जादू बसेको छ तिमीलाई हेरिरहँदा बसेको छ दुइटा आयो दुइटा ल ट्राउटको त खुट्टा हुँदैन रहेछ त है त्यहाँदेखि जानु नि त पुग्यो नि यहाँ कतिवटा आयो ओ माई गॉड के हो एकैचोटि धेरै माछाहरू हुँदाखेरि चाहिँ पक्रिनु अलिक सजिलो हुँदो रहेछ लास्ट टाइम चाहिँ अर्को ठाउँ उता काठमाडौँ छेउकै नै जाँदाखेरि चाहिँ पक्रिनु सकिरहेको थिएन किनभने अलिकति माछा पनि थोरै थियो नि त अहिले चाहिँ माछा पनि धेर भएर चाहिँ एक सटमै निस्किँदो रहेछ कि यस दिस इज द प्लेस यहाँ बस्नु न बरु हुन्छ ककनी एरियाको ट्राउट फार्ममा हामी चाहिँ यहाँ छौँ ट्राई गरौँ है त अब भटमास भटमास सारेको बबाल लसुनको टपिङ दामी ट्राउट आयो है त ल ग्रिल फिस छ है ग्रिल ट्राउट आँ पायो हेर्नु त्यहाँ त कहाँ पायो त्यहाँ पायो यो त पुरै के अरे के भन्छ सेकाएर मात्र पकाएर ठिक छ है खान त आउँछ नि जान्दिन नै सिकाउनु पर्छ सुरुमा कसरी खोल्ने ढोगेर ढोगेर खोल्नुपर्छ त म चाहिँ अब एक पिस हालेर खान्छु होइन एक पिसमा त पुग्दैन होला नि लगाइसन होला विवेक भोक लगाइसन होला अचार नखान है मूल्य त्यो भाका शैली मधुरो तिम्रो आवाज यो मनमा गढे जस्तो भो आँखाले तिमीलाई कस्तो भयो त आजको दिन ठिक छ म्याम्स कस्तो भयो त आजको दिन कति खायो कसो भयो आजको दिन अब मेरो च्यानल हेर्नु भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ज्यादा ज्यादा लास्ट सबैभन्दा फर्स्ट अफ अल मेरो भाइ रिचर्ड तामाङको ब्लगलाई सब्सक्राइब गरिदिनु होला जतिले के छ लाइक कमेन्ट सबै गरिदिनु होला है ओके ओके भाइ ओके बाबा सबैजनालाई ब्लग नहालेको नि धेरै भएको थियो